हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई एनइबी प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले क्लास 12को बेसिक म्याथमेटिक्स भन्ने सब्जेक्टको पास्ट क्वेसनहरू सल्भ गरिरहेको छौँ। अहिले हामीले कोनिक सेक्सन भन्ने च्याप्टर हेरिरहेको थियौँ र यसमा चाहिँ हामीले प्याराबोला इलिप्सको बारेमा पढिसकेर अहिले हाइपरबोलाको बारेमा पढिरहेको थियौँ। हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ सर्ट क्वेसन एन्सरहरू सल्भ गरेको थियौँ भने आजको सेसनमा चाहिँ हामी योसँग रिलेटेड 4 मार्क्सको क्वेसनहरू सल्भ गर्छौँ है। 2 मार्क्सको क्वेसनहरू हामीले योभन्दा अगाडिको सेसनमा सल्भ गरेको थियौँ। ल 4 मार्क्सको क्वेसनहरू सुरु गरौँ। सुरु गर्दाखेरि अब 4 मार्क्स भनेर त्यसरी नभनौँ होइन, किन भन्दा यहाँनिर प्रायः क्वेसनहरू 2 मार्क्सकै क्वेसनहरू पनि छ। जियोस् क्वेसनहरू सल्भ गरौँ। ल 2075 को क्वेसनदेखि स्टार्ट गरेँ मैले। सेट सी भनेको छ अनि क्वेसन नम्बर 6 को ए 4 मार्क्सको है। ल अब यहाँनिर फर्स्टमा चाहिँ के भनेको छ क्वेसन म पहिला लेख्छु कम्प्लिटली अनि त्यस पछाडि हामी छलफल गरौँला है। फाइन्ड द vertices center eccentricity and foci of the hyperbola भनेर दिएको छ। यो सबै कुराहरू चाहिँ के हो त, यहाँनिर दिएको सबै कुराहरू हामीले फर्मुला लगाउने कुराहरू मात्र हो है, केही पनि गाह्रो छैन। हामीले 2 मार्क्समा गरेको क्वेसन र यसमा गरेको क्वेसनहरू सबै एउटै नै हो। अब यहाँनिर हामीले फर्मुला रिड्युस गर्नुपर्छ, त्यो चाहिँ एउटा कुरा भइहाल्यो। अरू कुराहरू भनेको त्यही फर्मुलाहरू लगाउने मात्र हो है। अब पहिला सुरुमा हामीले दिएको हाइपरबोलालाई हेरौँ। 1 को होल स्क्वायर माइनस 16 इक्वल्स टु 144 भन्यो। हाइपरबोलाको स्ट्यान्डर्ड फर्म के हो त, x माइनस h को होल स्क्वायर डिभाइड बाई a स्क्वायर माइनस y माइनस k को होल स्क्वायर डिभाइड बाई b स्क्वायर इक्वल्स टु 1। यो हाम्रो स्ट्यान्डर्ड फर्म हो। अब पहिला सुरुमा त के गर्नु पर्यो, यो इक्वेसनलाई चाहिँ हामीले स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्नु पर्यो। हामीसँग भएको यो इक्वेसनलाई हामीले स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्नु पर्यो है। अब त्यसको लागि मैले के गर्छु होला त, पहिला सुरुमा यो 145 लाई तल डिभाइड गर्न लगियो भने इक्वल्स टु 1। मैले यहाँनिर तलपट्टि ल्याएँ 144 लाई। अब यसलाई मैले के लेख्न पाउँछु होला त, 1 को स्क्वायर डिभाइड बाई 144 16 स्क्वायर डिभाइड बाई 144 इक्वल्स टु 1। 9 टाइम्स 16 इज 144 र 16 टाइम्स 9 इज 144 और x माइनस 1 को स्क्वायर डिभाइड बाई 16 भनेको 4 स्क्वायर हो माइनस y प्लस 2 को होल स्क्वायर डिभाइड बाई 9 भनेको 3 को स्क्वायर हो इक्वल्स टु 1। अब त हामीले कम्पेयर गर्न पाइन्छ नि त, यो भनेको h भयो, यो भनेको k भयो। यहाँनिर अझै मिलाएर लेखौँ है यसलाई चाहिँ। a को स्क्वायर b को स्क्वायर है। ल अब मैले के भन्ने भएँ त, देन कम्पेयरिङ, केलाई केसँग कम्पेयर गर्ने हो, कम्पेयरिङ यसलाई इक्वेसन आई भने इक्वेसन आई विथ केसँग कम्पेयर गर्ने हो, इक्वेसन आईलाई चाहिँ हामीले x माइनस h को होल स्क्वायर डिभाइड बाई a स्क्वायर माइनस y माइनस k को होल स्क्वायर डिभाइड बाई b स्क्वायर इक्वल्स टु 1 सँग लगेर कम्पेयर गर्ने हो। गर्दाखेरि हामीले के पायौँ त, वी गेट h भनेको 1 हो, यो माइनस 2 हो, यो 4 हो र यो 3 हो। यति भइसके पछाडि अब त हामीले जियोस् त्यो चाहिएको कुराहरूको लागि फर्मुला लगाउने मात्र त हो नि हैन। ल हामीलाई चाहियो सुरुमा भर्टिसेसको लागि हामीले के गर्न सक्छौँ त, h प्लस माइनस a कमा k, यो भनेको के भयो त, 1 प्लस माइनस 4 कमा माइनस 2
यो भनेको के भयो त एउटा पोजिटिभ साइन लिँदाखेरि 5, -2 एन्ड नेगेटिभ साइन लिँदाखेरि -3, -2 यो दुईटा हाम्रो भर्टेक्सहरू भयो। त्यस पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट कुरा। नेक्स्ट भनेको के छ सेन्टर। सेन्टर भनेको त h, k नै हुन्छ। सेन्टर इक्वल्स टु भ्याल्युहरू राख्दाखेरि h भनेको कति 1 र यो भनेको -2 सकियो। अर्को हामीलाई इसेन्ट्रिसिटी चाहिएको कि फोकी चाहिएको हो, इसेन्ट्रिसिटी पनि चाहिएको छ है। इसेन्ट्रिसिटी E भनेको के हुन्छ त 1 + b²/a² है। ल अब यो भनेको के भयो त b र a को भ्यालु त हामीले अघि भर्खरै निकालेको छौँ, भनेको 9 र 16 थियो b² र a² को भ्यालु है। अनि त्यस पछाडि यो भनेको 16 + 9 25/16 इक्वल्स टु 5/4 यो हाम्रो एन्सर भयो। त्यस पछाडि जाउँ फोकी। h भनेको के हो 1 हो, प्लस माइनस a भनेको के हो 4 टाइम्स e भनेको 5/4 -2 1 + -5 -2 पोजिटिभ साइन लियो 6, -2 र नेगेटिभ साइन लियो भने -4, -2 यो भयो हाम्रो फोकीको कुराहरू। त्यस पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ 2074 को। अब यो क्वेसन चाहिँ 2074 मा सोधेको क्वेसन चाहिँ हामीलाई 4 मार्क्समा सोधेको क्वेसन छ, के अरे 2 मार्क्समा सोधेको क्वेसन छ। त्यही 2 मार्क्समा सोधेको क्वेसन नै हो यो। यो क्वेसन चाहिँ के छ भन्दा अब्टेन द इक्वेसन अफ हाइपरबोला इन द स्ट्यान्डर्ड फर्म विथ द फोकस यताउता के भनेको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि कुन क्वेसन हो म ठ्याक्क देखाइदिन्छु है। यही क्वेसन सोधेको छ। यो हामीले 2 मार्क्समा सल्भ गरेको थियौँ, अहिले 4 मार्क्समा सोधेको रहेछ। त्यही कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। अगाडिको भिडियो तल डिस्क्रिप्सनमा दिएकै हुन्छ, त्यहाँबाट हेर्नु होला। त्यस पछाडि नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन के छ 2072 को सप्लिमेन्ट्रीको है। फाइन्ड द इसेन्ट्रिसिटी eccentricity coordinates of vertices and the foci of hyperbola hyperbola 5x² minus 20y² minus 20x equals to 0। अब त्यस पछाडि हामीलाई यहाँनिर के भएको छ हेरौँ है। फाइन्ड द इसेन्ट्रिसिटी, एउटा इसेन्ट्रिसिटी चाहियो, अर्को कोअर्डिनेट्स अफ भर्टिसेस चाहियो, अनि फोकी अफ द हाइपरबोला चाहियो। भने पछाडि पहिला सुरुमा हामीले दिएको इक्वेसनलाई चाहिँ रिड्युस गरौँ है। गिभन इक्वेसन इज 5x² minus 20y² minus 20x equals to 0 भने पछाडि सेन्टर एचकोमा के भएको वाला केस रहेछ। अब त्यसैको लागि रिड्युस गर्न पर्दाखेरि यसलाई मैले के भन्न पाएँ त 20x दुईटाबाट 5 कमन लिए भने यो लेख्न पाउँछु होला। अब मैले होल स्क्वायरमा राख्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ मैले के गरेँ भन्दाखेरि यहाँनिर +4 गरेँ। +4 भनेको +2² गरेँ हैन, र यो 2² मैले एक्स्ट्रा थपेको हुनाले -2² पनि म आफैले मिलाउनु पर्ने हुन्छ, र 2y² यहाँनिर भयो इक्वल्स टु 0। अब यसलाई के लेख्न पाइएला त 5 यति भागलाई चाहिँ x - 2 को होल स्क्वायर -4 -20y² इक्वल्स टु 0। अब 5 ले यसलाई मल्टिप्लाई गर्दाखेरि 5x - 2 होल स्क्वायर यहाँनिर छँदैछ, अनि त्यो ब्र्याकेटबाट अब उतापट्टि अर्कोलाई पनि मल्टिप्लाई गर्नु पर्यो नि त, गर्दाखेरि कति आउला 20 आउला इक्वल्स टु 0। अब यो 20 लाई अर्को साइडमा लगियो भने के भन्न पाइएला त
अब यो 20 लाई तल डिभाइड गर्न लगियो भने इक्वल्स टु 0 20 र 20 गयो 5 यहाँ 4 भयो बाई 4 भनेको 2 स्क्वायर लेख्न पाइएला नि हैन अनि माइनस 1 स्क्वायर इक्वल्स टु 0 अब यसलाई मैले कसरी पनि लेख्न सक्छु भन्दा यहाँ y स्क्वायर नलेखिकन यसलाई मैले y माइनस 0 को स्क्वायर पनि लेख्न पाउँछु यो कुरा एउटै नै हो केही पनि नयाँ कुरा भएन अब हामीले के गर्छौं होला अब चाहिँ यस्तो गरौँ न त कम्पेयर गरौँ है कम्पेयरिङ इक्वेसन I भनेको यो इक्वेसन इक्वल्स टु 0 अब यसो भइसके पछाडि हामीले के भन्न पायौं त यहाँबाट हामीले के पाउन सकिन्छ h भनेको 2 हुन्छ अनि k भनेको 0 हुन्छ a भनेको 2 हुन्छ र b भनेको 1 हुन्छ यति कुरा हामीले यहाँबाट देख्न सक्छौं यो हुने बित्तिकै अब त हामीले चाहिएको भनेको इसेन्ट्रिसिटी कोअर्डिनेट्स अफ भर्टिसेस र फोकी हो फर्मुला लगाउने सकाइदिने ल पहिला भर्टिसेसको लागि हेर्नुहोस् है भर्टिसेसको लागि फर्मुला के थियो h प्लस माइनस a कमा k थियो यो भनेको के भयो पोजिटिभ साइन लियो 4 कमा 0 हुन्छ नेगेटिभ साइन लियो 0 कमा 0 हुन्छ केही पनि प्रब्लम भएन त्यसपछि इसेन्ट्रिसिटीको लागि हेर्नु पर्दाखेरि इसेन्ट्रिसिटी भनेको के हो 1 प्लस यो भनेको के हुन्छ त 1 प्लस भनेको कति हुन्छ √5/4 हुन्छ यसलाई तपाईहरुले √5/2 पनि लेख्न सक्नुहुन्छ यसपछि जाउँ हामी फोकीको लागि त एकदमै सजिलो फर्मुला छ h प्लस माइनस ae कमा k भनेको के हुने भयो त 2 प्लस माइनस 2 टाइम्स √5/2 कमा 0 भनेको के हुन्छ त एकचोटी यो र यो चाहिँ घटाइ हेरौं अनि 2 प्लस √5 एउटा यो भयो अर्को चाहिँ तपाईहरुले 2 माइनस √5 पनि लेख्न सक्नुहुन्छ यो भनेको हाम्रो आन्सर भयो ल यति गरे पछाडी सकिन्छ यो भइसके पछाडी अब हामी जान्छौं हाम्रो नेक्स्ट क्वेशनमा नेक्स्ट क्वेशन छ 2072 को सेट E को है 6 को B के भनेको छ फाइन्ड द इक्वेसन अफ द हाइपरबोला with vertex at 0,8 passing through the point four, 8√2 यो भनेको छ अब यहाँनेर हेर्नुस् है त फाइन्ड द इक्वेसन अफ हाइपरबोला हामीलाई हाइपरबोलाको इक्वेसन निकाल्नु पर्ने छ विथ भर्टेक्स दिएको छ यहाँनेर र पासिङ थ्रु द पोइन्ट एउटा पास हुने पोइन्ट भर्टेक्स दिएको छ एउटा चाहिँ पोइन्ट पासिङ पोइन्ट दिएको छ र अब तपाईहरुलाई यहाँनेर झुकिन सक्ने पोइन्ट के हुन्छ भन्दा तपाईहरुले एउटा चाहिँ यसरी अज्युम गर्न सक्नुहुन्छ हैन इक्वल्स टु 1 भनेर अज्युम गर्न सक्नुहुन्छ यो कुरा गलत हुन्छ है हामीलाई भर्टेक्स के दिएको छ भर्टेक्समा हामीलाई y को पार्ट दिएको छ x को पार्ट 0 दिएको छ भन्नुको अर्थ यसको जनरल इक्वेसन भनेको यो हुँदैन यसको जनरल इक्वेसन भनेको चाहिँ यो हुन्छ है यो कुरामा नझुकिनु होला यो हो यसको जनरल इक्वेसन अब यो जनरल इक्वेसनलाई हेरेर नै हामीले यो प्रब्लमलाई सल्भ गर्ने हो हामीलाई अहिले चाहिँ a² र b² को भ्यालु भयो भने हामी ठ्याक्कै इक्वेसन लेख्न सक्ने हुन्थ्यौं तर हामीलाई a² र b² को भ्यालु थाहा छैन भनेपछि a² र b² को भ्यालु चाहिँ हामीले अहिले खोज्ने हो अब a² र b² को भ्यालुमा पनि b² को भ्यालु चाहिँ हामीले यहाँबाट लिन सक्छौं यो 8 भनेको के हो त b हो भनेपछि b² को भ्यालु हामीले त्यहाँबाट लिन सक्छौं र यो पासिङ पोइन्ट भइसकेपछि सल्भ गर्दै गयो भने a² को पनि भ्यालु आउला अनि त प्रब्लम सल्भ गर्न गाह्रो भएन ल हेर्नुस् है त हामीलाई दिएको कुरा चाहिँ के छ त
भर्टेक्स भनेको 0,b भनेर दिएको छ। अब सरी 0,b हो, यो भनेको 0,8 दिएको छ क्वेसनले। यसबाट हामीले b = 8 भन्न पाइन्छ। एउटा कुरा यो भयो। र भर्टेक्स हामीले a,0 किन नराखेको होला भन्ने पनि कुरा आउन सक्छ। किनभनेदेखि यो फर्मेट चाहिँ 0,b कोमा छ है। यदि यो 8,0 दिएको हुन्थ्यो भने फेरि हामीले यहाँनिर a,0 राख्नुपर्ने हुन्थ्यो, तर यो चाहिँ 0,8 दिएको छ। अब त्यस पछाडि इक्वेसन अफ प्याराबोला हाइपरबोला भनेको के हुन्छ त? इज गिभन बाई -1 राख्नु पर्यो है। अब हेर्नुहोस् त, हामीले यहाँनिर b² को भ्यालु राखौँ न त ल। और x² / a² माइनस y² / b भनेको त 8 हो, मान्छे यहाँनिर 64 राख्न पाइएला। यो भयो। अब हेर्नुहोस् त, हामीले क्वेसनले भनेअनुसार के छ त, यो इक्वेसन चाहिँ कहाँबाट पास हुन्छ अथवा यो हाइपरबोला चाहिँ 4,8√2 बाट पास हुन्छ भनेदेखि हामीले के भन्नु पर्यो त? इफ यो इक्वेसन आई भने इक्वेसन आई passes through 4,8√2। यदि यहाँबाट पास हुन्छ भने हामीले के भन्नुपर्ने हुन्छ त? देन x को साटो 4 राख्ने, स्क्वायर बाई a² माइनस y को साटो 8√2 राख्ने, यसको स्क्वायर बाई 8² इक्वल्स टु -1। अब हेर्नुहोस् त, यहाँनिर हामीले के भन्न पाइएला? 4² बाई a² माइनस 8² टाइम्स √2 को स्क्वायर भनेको 2 नै हुन्छ, डाइरेक्ट 2 राख्न पाइयो, बाई 8², यो र यो त गयो, इक्वल्स टु -1। अब हामीले के गर्न पाइएला त? यो 2 लाई यतातिर लग्नु पाइएला, अनि नेगेटिभ जाँदा पोजिटिभ हुने भयो। 4² बाई a² इक्वल्स टु 2 - 1 हुने भयो। यसलाई मैले मिलाएर के लेख्न सक्छु त? 4² बाई a² इक्वल्स टु 1 लेख्न पाउँछु, जसबाट के भन्न पाइने होला त? a² इक्वल्स टु 4² भन्न पाइन्छ। देयरफोर a इक्वल्स टु 2 भनेर लेख्न पाइएला, अथवा a² इक्वल्स टु डाइरेक्ट हामीले यहाँनिर a² कै हो नि त खास भ्यालु चाहिएको त 16 पनि लेख्न पाउँछौँ है। यो 2 होइन 4 हो। ल, यदि भइसके पछाडि नाउ putting the value of यो गर्दाखेरि के भन्न पाइयो? x² बाई 16 माइनस y² बाई 64 इक्वल्स टु 1 चाहिँ हाम्रो -1 चाहिँ हाम्रो एन्सर भयो, विच इज द रिक्वायर्ड इक्वेसन अफ हाइपरबोला भनेर लेख्नु होला। त्यस पछाडि अर्को क्वेसन छ, के भनेको छ? फाइन्ड द इक्वेसन अफ हाइपरबोला विथ फोकस एट यो र भर्टेक्स एट यो भनेर भनेको छ। यो क्वेसन हामीले कतै माथि गरेको जस्तो लाग्छ है मलाई। फाइन्ड द इक्वेसन अफ यही क्वेसन हो है, यो क्वेसन हो, यो 2 मार्क्समा हामीले सल्भ गरेको छौँ। अनि त्यस पछाडि फाइन्ड द इक्वेसन अफ यही क्वेसन सोधेको छ। फाइन्ड द कोअर्डिनेट्स अफ भर्टिसेस इसेन्ट्रिसिटी, अनि त्यस पछाडि कोअर्डिनेट्स अफ फोकी अफ हाइपरबोला 5। यो त हामीले भर्खर गरेको क्वेसन हो झन्। यो क्वेसन भनेको कुन हो भन्दा यही क्वेसन हो है, यो पनि हामीले सल्भ गरिसकेको छौँ। यो भइसके पछाडि अर्को क्वेसन हेर्नुहोस्। अर्को क्वेसन चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि यहाँनिर डिड्युस द इक्वेसन अफ हाइपरबोला विथ ए फोकस एट यति भनेर भनेको छ। यो क्वेसन पनि गर्न गाह्रो हुँदैन। ल हेर्नुहोस् है, यो भनेको 2070 को क्वेसन हो, सेट डी को। के भनेको छ? डिड्युस द इक्वेसन अफ ए हाइपरबोला with a focus at 6,0 and a vertex at 4,0। यो छ हाम्रो क्वेसन। अब हेर्नुहोस् है, हामीलाई के चाहिएको छ? हामीलाई यहाँनिर एउटा चाहिँ फोकस थाहा छ, भर्टेक्स थाहा छ, र चाहिएको कुरा के हो? चाहिएको कुरा इक्वेसन अफ हाइपरबोला हो। अब यहाँनिर हामीलाई भर्टेक्स कसरी दिएको छ? भर्टेक्स 4,0 को रूपमा दिएको छ, भनेको 1,0 को रूपमा दिएको रहेछ। भनेपछि यसले दिने इक्वेसन भनेको x² बाई a² प्लस माइनस हुन्छ। सतीश सर मलाई चार्जर ल्याइदिनु न है।
वाई स्क्वायर बाई बी स्क्वायर इक्वल्स टु 1 चाहिँ हाम्रो इक्वेसन हो। अब यो इक्वेसन हो हामीलाई चाहिएको त हैन। यसको लागि चाहिँ हामीलाई यहाँनिर दिएको भनेको एउटा भर्टेक्स छ। भर्टेक्स भनेको के दिएको छ 4,0 दिएको छ र भर्टेक्स भनेको फेरि यो कस्तो फर्मेट छ 1,0 को फर्मेटमा छ भने पछाडि यसलाई मैले 1,0 इक्वल्स टु 4,0 लेख्न पाउँछु होला, जसबाट के भन्न पाइयो त ए भनेको 4 रहेछ भनेर भन्न पाइयो। अब हामीलाई बी स्क्वायरको भ्यालु चाहियो हैन त। बी स्क्वायरको भ्यालु चाहिँ हामीलाई केले दिन्छ त यहाँनिर भएको फोकसले दिन्छ। फोकसले एक्ज्याक्टली बी त दिँदैन, तर यहाँनिर इसेन्ट्रिसिटी परेको हुन्छ हैन। यो इसेन्ट्रिसिटीबाट चाहिँ हामीले बी स्क्वायरको भ्यालु क्याल्कुलेट गर्न सकिन्छ। कसरी भन्ने पनि कुरा आउन सक्छ। कसरी भन्दाखेरि इसेन्ट्रिसिटी भनेको के हो त ए को भ्यालु हामीले भर्खर निकालेको छौं, ए भनेको 4 अनि इसेन्ट्रिसिटी भनेको के हो हामीलाई के थाहा छ त 1 बाई ए स्क्वायर हुन्छ। कस्तो खालको फर्मेटमा यस्तो खालको फर्मेटमा भएको हाइपरबोलाको लागि र यो चाहिँ 6 छ। अब के भन्न सक्नुहुन्छ त तपाईहरुले यो फोलाई यतापट्टि लग्नु भयो भने 1 प्लस बी स्क्वायर बाई ए स्क्वायर इक्वल्स टु 3/2 भन्न सक्नुहुन्छ। स्क्वायरिङ अन बोथ साइड्स गरिदिए मैले गर्दाखेरि बी स्क्वायर बाई ए भनेको 4 हो भनेपछि यहाँनिर 16 लेख्नु पर्यो इक्वल्स टु 3/4 हुने भयो। यसलाई तपाईहरुले के भन्न सक्नुहुन्छ त 16 प्लस बी स्क्वायर बाई 16 इक्वल्स टु 3/4। 4 टाइम्स कति हुन्छ 4 इज 16 और यो 4 लाई फेरि यतापट्टि ल्याउनु भयो भने के हुन्छ त 16 प्लस बी स्क्वायर इक्वल्स टु 12। ए यहाँनिर 9 हुन्छ है, बी स्क्वायर गर्दाखेरि 9 हुन्छ है। ल यो भयो। अब त्यहाँनिर आयो 12 होइन, यो चाहिँ आयो 36। अब यो 16 लाई यतापट्टि लग्दाखेरि के होला त बी स्क्वायर इक्वल्स टु 36 माइनस 16 हुन्छ भनेको 20 आयो। ल बी स्क्वायरको भ्यालु आयो। बी स्क्वायरको भ्यालु आयो भने हाम्रो हाइपरबोला भनेको के हुन्छ त इक्वेसन अफ हाइपरबोला इक्वल्स टु इज के हुन्छ माइनस यो हुन्छ। यसलाई हामीले के भन्न सकिएला त यसलाई चाहिँ हामीले एक्स स्क्वायर भ्यालु राखौँ त ए भनेको 4 थियो भनेपछि 16 भयो। वाइ बी स्क्वायरको भ्यालु त हामीले भर्खर यहाँनिर 20 निकालेको हो। यो हाम्रो एन्सर भयो, सकियो है। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन चाहिँ हाम्रो के छ भन्दाखेरि 2069 को क्वेसन छ। केही गाह्रो छैन, एकछिनमा सल्भ हुन्छ है। 2069 को सेट बी को 6 को है के भनेको छ फाइन्ड द इक्वेसन अफ द हाइपरबोला with focus at -5,0 and vertex at 2,0। ठ्याक्कै अहिलेको जस्तै क्वेसन छ। यो चाहिँ हाम्रो 1,0 को फर्मेटमा दिएको छ। सो हाम्रो इक्वेसन अफ प्याराबोला भनेको चाहिँ हाइपरबोला भनेको चाहिँ यस्तो खालको हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। ल अब यहाँबाट हामीले गर्ने ठ्याक्कै अहिकै काम हो, मैले दोहोऱ्याएर भन्नु नपर्ला हैन। सुरुमा हामी के गरौँ त भर्टेक्सको कुरा गरौँ। भर्टेक्सको कुरा गर्नु पर्दाखेरि 1,0 को फर्मेटमा दिएको छ र 2,0 हामीलाई दिएको भ्यालु भयो। यसबाट हामीले ए भनेको 2 भन्न पाइने भयो। अब हामीले अर्को के चाहिएको बी स्क्वायर चाहिएको हो। बी स्क्वायर केले दिन्छ फोकसले दिन्छ। ठ्याक्कै फोकसले दिने त होइन, तर यहाँबाट हामीले निकाल्न सकिन्छ। अब हामीलाई दिएको फोकस भनेको के छ -5 छ भने पछाडि तपाईहरुले यहाँनिर एई लेख्न पाउनुहुन्न। यसमा तपाईहरुले नेगेटिभ एई नै राख्नुपर्ने हुन्छ है, कमा 0। यो भनेको चाहिँ कति दिएको छ त क्वेसनले -5,0 दिएको छ। अब हेर्नुस् त यहाँबाट के भन्न पाइयो, यहाँबाट माइनस एई भनेको चाहिँ 5 -5 रहेछ। 5 र 5 त गयो। अब ए को कुरा गर्नु पर्दा ए को भ्यालु त भर्खर 2 निस्केको छ। 2 अनि टाइम्स इसेन्ट्रिसिटी भनेको के हुन्छ 1 प्लस बी स्क्वायर बाई ए स्क्वायर हुन्छ इक्वल्स टु 5। अब के लेख्न पाइएला त 2 टाइम्स रुट भित्र राखेर ए स्क्वायर प्लस बी स्क्वायर बाई ए स्क्वायर इक्वल्स टु 5। यहाँबाट के लेख्न पाइएला स्क्वायरिङ अन बोथ साइड्स गरियो भने 2 को स्क्वायर, यसलाई मैले 2 स्क्वायर नै राखेँ एकछिनको लागि, स्क्वायरिङ अन बोथ साइड्स गर्दैछु है। अनि यो ए भनेको 2 हो है, यो भनेको 2 हो, 2 स्क्वायर भयो प्लस बी स्क्वायर बाई यहाँनिर 2 स्क्वायर, यो 2 स्क्वायर र यो 2 स्क्वायर गयो इक्वल्स टु 5 को स्क्वायर इज 25। अब के लेख्न पाइएला त
4 प्लस बी स्क्वायर इक्वल्स टु 25 अर बी स्क्वायर भनेको कति रहेछ त 25 माइनस 4 द्याट इज 21। अब हामीलाई चाहिएको रिक्वायर इक्वेसन भनेको के रहेछ त रिक्वायर इक्वेसन भनेको चाहिँ एक्स स्क्वायर बाई ए स्क्वायर माइनस वाइ स्क्वायर बाई बी स्क्वायर इक्वल्स टु 1 हो। यसलाई मैले के लेख्न पाउने भएँ त एक्स स्क्वायर बाई ए भनेको 2 थियो 4 आउने भयो र वाइ स्क्वायर बाई बी स्क्वायरको भ्यालु त हामीले भर्खर 21 निकालेको हो इक्वल्स टु 1 चाहिँ हामीलाई चाहिएको कुरा भयो। सकियो है। ल अर्को क्वेसन चाहिँ यहाँनिर यो सायद झुक्केर 4 मार्क्सतिर आएको होला। यो 2 मार्क्सको जस्तो क्वेसन छ, एकदमै छोटो क्वेसन। यो क्वेसनमा केही पनि त्यस्तो प्रब्लम नै छैन, डाइरेक्ट सल्भ गर्दा हुने खालको प्रब्लम हो। 4 मार्क्समा चाहिँ कसले हालिदियो भन्ने चाहिँ मलाई अलिकति यहाँनिर मेरो क्वेसन चाहिँ त्यो छ है। यो क्वेसनलाई 4 मार्क्समा चाहिँ कसले हालिदियो होला? यस्तो सजिलो क्वेसन दिने हो। कोअर्डिनेट्स अफ फोकी केही दुःखै नगरिकन आउने खालको यो कस्तो क्वेसन हो यो? हाइपरबोला एक्स स्क्वायर बाई 16 माइनस वाइ स्क्वायर बाई 4 इक्वल्स टु 1। अब एकदमै जेनरल फर्ममा छ, यसलाई हामीले कम्पेयर गर्दाखेरि क्वेसन सकिन्छ है। कम्पेयरिङ एक्स स्क्वायर बाई 16 माइनस वाइ स्क्वायर बाई 4 इक्वल्स टु 1 विथ केसँग हो एक्स स्क्वायर बाई ए स्क्वायर माइनस वाइ स्क्वायर बाई बी स्क्वायर इक्वल्स टु 1 सँग कम्पेयर गर्ने हो। हामीले के पायौँ त यो कम्पेयर गर्दाखेरि? वी गेट ए स्क्वायरको 16 हुन्छ भने ए भनेको कति हुन्छ? ए भनेको चाहिँ 4 हुन्छ। बी स्क्वायर भनेको 2 हुन्छ भने बी स्क्वायर भनेको 4 हुन्छ भने बी भनेको 2 हुन्छ। अब फर्मुला हान्ने त हो नि। ल इसेन्ट्रिसिटीको फर्मुला के थियो? यस्तो खालको वाला इक्वेसनको लागि रुटभित्र राखेर 1 प्लस बी स्क्वायर बाई ए स्क्वायर थियो। भन्नुको अर्थ कति आउने रहेछ त? प्लस बी स्क्वायरको भ्यालु तपाईँहरूले यहीँनिर देख्न सक्नुहुन्छ। 4 स्क्वायर भनेको 16 बाई ए स्क्वायर भनेको 4 इक्वल्स टु रुटभित्र राखेर 20 बाई 4 आउँछ। 20 बाई 4 भनेको 5 बाई कति भयो? 20 बाई 4 सिधै 5 बाई 4 हुन्छ त। रोक्नुहोस् है, 4 चौको रुट 5 मात्रै हुने भयो है। यस्तो हुन्छ, यस्तै त हुन्छ त। यो भनेको रुट 5 मात्रै आयो, यस्तो त हुनु नपर्ने। त्यहाँ 16 भयो, 16 4 4 रुट 5 मात्रै भयो है। रुट 5 मात्रै भइसके पछाडि अब यसमा हामीले इसेन्ट्रिसिटी निकालिसके पछाडि चाहियो हामीलाई फोकी। फोकी भनेको के हुन्छ त? प्लस माइनस एई हुन्छ। अनि यो भनेको के हुने भयो त? प्लस माइनस ए को भ्याल्यु कति छ? ए को भ्याल्यु अघि हामीले 4 निकालेको हो है। अनि त्यस पछाडि ए को भ्याल्यु 4 निकालेको है। ए यहाँनिर 16 यहाँनिर 4 पो हो त। यो 4 यो गर्दाखेरि यहाँनिर 4 आयो, यहाँनिर 1 आयो। ओ 5 बाई 4 यस्तो चाहिँ हो है। ल टाइम्स बाई 2 कमा 0 2 इक्वल्स टु प्लस माइनस रुट 2 रुट 5 कमा 0 चाहिँ हाम्रो एन्सर आयो। सकियो है। केही पनि गाह्रो थिएन। अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन के छ भन्दाखेरि यहाँनिर यो क्वेसन पनि 2 मार्क्सको क्वेसन जस्तो छ है। 2061 को क्वेसन छ। फाइन्ड द इसेन्ट्रिसिटी एन्ड फोकी अफ द हाइपरबोला 3x स्क्वायर माइनस 4y स्क्वायर इक्वल्स टु 36 भनेर भनेको छ। ल फाइन्ड द इसेन्ट्रिसिटी एन्ड द फोकी अफ द हाइपरबोला। दिएको इक्वेसन चाहिँ 3x स्क्वायर माइनस 4y स्क्वायर इक्वल्स टु 36 छ। अब यसलाई हामीले के गर्ने भयौँ त? हामीलाई दिएको इक्वेसन के छ? गिभन इक्वेसन इज 3x स्क्वायर माइनस 4y स्क्वायर इक्वल्स टु 36 छ। यसलाई हामीले जेनरल फर्ममा पहिला कन्भर्ट गर्ने। जेनरल फर्ममा कन्भर्ट गरिसके पछाडि अनि त्यो पछाडि खत्रङ यताउता गर्दाखेरि हाम्रो एन्सर आइहाल्छ है। जेनरल फर्ममा कन्भर्ट गर्नको लागि 36 लाई तलपट्टि डिभाइड गर्न पठाउनु भयो भने के लेख्न पाउनुहुन्छ त? 3x स्क्वायर प्लस 4y स्क्वायर माइनस हुन्छ बाई 36 इक्वल्स टु 1 लेख्न पाउनुहुन्छ। और 3x स्क्वायर बाई 36 माइनस 4y स्क्वायर बाई 36 इक्वल्स टु 1। 4 टाइम्स 9 3 टाइम्स 12 भने पछाडि यहाँबाट हामीले के भन्न पाइएला त? x बाई 12 माइनस y बाई 9 इक्वल्स टु 1 भन्न पाइयो। यसबाट चाहिँ हामीले के लेख्न पाइयो त? कम्पेयर त गर्नु पर्यो नि त। कम्पेयरिङ i with
एक्स स्क्वायर बाई ए स्क्वायर माइनस वाइ स्क्वायर बाई बी स्क्वायर इक्वल्स टु 1 वी हेभ हामीले के भन्न पाउने भयौँ त ए स्क्वायर भनेको 12 रहेछ 12लाई हामीले ए को रूपमा लेख्नु पर्दाखेरि रुट 12 लेख्नु पर्यो बी स्क्वायर भनेको 9 रहेछ बी भनेको 3 आयो अब इसेन्ट्रिसिटीको बारेमा हेर्नु पर्दा इसेन्ट्रिसिटी भनेको यस्तो खालको फर्मेटको इक्वेसनको लागि चाहिँ बी स्क्वायर बाई ए स्क्वायर हो भने पछाडि यहाँनिर के लेख्न पाइयो त हामीले 1 + 9/12 लेख्न पाइयो यो भनेको के हुन्छ त 3 4 7 रुट 7/4 हुन्छ है रुट 7/4 हुन्छ कि होइन 2 हुन्छ रुट 7/2 चाहिँ हुन्छ है 2 भयो इसेन्ट्रिसिटी अब चाहियो फोकी फोकीको बारेमा हेर्नु पर्दाखेरि फोकी भनेको चाहिँ प्लस माइनस एई कमा 0 हुन्छ यो भनेको प्लस माइनस ए को भ्याल्यु 2√3 आएको थियो टाइम्स ई को भ्याल्यु रुट 7/2 छ 2 र 2 गयो कमा 0 इक्वल्स टु रुट 21 प्लस माइनस रुट 21 कमा 0 चाहिँ हाम्रो फोकी आयो सकियो है यसरी चाहिँ हामीले हाइपरबोलाको यस्तो क्वेसनहरू सल्भ गर्छौँ यो सबै 2 मार्क्सको क्वेसन जस्तो छ केही पनि गाह्रो छैन अब यो सँगसँगै हाम्रो कोनिक सेक्सन पुरै सकियो है केही गाह्रो थिएन एकदमै सजिलो च्याप्टर रहेछ यो चाहिँ अब यसमा हामीलाई केही प्रब्लम भएन केही प्रब्लम तपाईँहरूलाई भयो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895 मा र आफ्नो प्रब्लमहरू भन्दै गर्नु होला अनि अब मजाले पढ्ने हो क्या केही हुँदैन है तपाईँहरू ढुक्क भएर पढ्दा हुन्छ केही गाह्रो भने हामीलाई कन्ट्याक्ट गर्नु अब यहाँनिर हामीलाई त्यो नयाँ थ्योरी निकाल नयाँ इक्वेसन बना आफ्नै एउटा इक्वेसन दे भनेर भन्दैन हेर्नु पहिले कसैले बनाइदिएको इक्वेसनलाई चलाउने मात्र हो त्यही भएर चलाउन चाहिँ दुःख नमान्नुहोस् गाह्रो नमान्नुहोस् होइन यो कुराहरू एकदमै सजिलो हुन्छ नयाँ थ्योरी हामीले डेभलप गर्नु पर्दैन यसमा पहिल्यै दिएको थ्योरीलाई चलाउने हो राम्रोसँग चलाउनु होला है त केही प्रब्लम भयो भने कन्ट्याक्ट गर्नु हामी तपाईँहरूले क्वेसनको फोटो खिचेर पठाउन सक्नुहुन्छ क्वेसनको फोटो खिचेर पठाउनु भयो भने हामी सल्भ गरिदिउँला हैन ल थ्यांक यू